जोरले म कृष्ण राणा मग आज चाहिँ क्वान्टम फिजिक्समा अर्को एउटा भिडियो लिएर आएको छु र यो चाहिँ जेनरलाइजेसन अफ फर्स्ट केस नै हो हैन पार्टिकल इन 1D बक्स हो त्यसको जेनरलाइजेसन हो त्यसलाई नै हामीले अलिकति एडभान्स रूपमा लिएर गइरहेछ हैन तर त्यसको पनि केही प्रेडिक्सन्सहरु बाँकी थियो अनि त्यो प्रेडिक्सन्सलाई डिस्कस गरिसकेको छ म फ्री पार्टिकल इन 3D बक्स कसरी सल्भ गर्ने भन्ने तरिकामा जान्छ हैन हाम्रो के थियो त त्यतिखेर सोलुसन कस्तो आएको थियो भन्दा साइन n भनेको चाहिँ nth पार्टिकलमा रहेको आइजन स्टेट अथवा वेभ फंक्सन भनेको ध्यान √2 नर्मलाइजेसन कन्स्टेन्ट हो यो हैन कोएफिसिएन्ट हो sin n pi x by a थियो। अब त्यसको प्रेडिक्सन चाहिँ मैले के गर्न लागेको त भन्दाखेरि यो हेर्दाखेरि चाहिँ यो इक्वेशन्स हेर्दाखेरि चाहिँ साइन भनेको अड फंक्सन हो त्यस्तो लाग्छ किनकि sin माइनस थीटा भनेको चाहिँ के भन्दा माइनस sin अफ थीटा हो। अड फंक्सन भनेको कस्तो भन्दा f माइनस x हुन्छ भने माइनस f अफ x यदि फंक्सन यस्तो हुन्छ भने त्यसलाई के भन्छौं हामी अड फंक्सन भन्छौं। अड फंक्सन भनेको इट ल्याक्स सिमेट्री यसको सिमेट्री हुँदैन सिमेट्री त ल्याक हुन्छ हैन अड फंक्सनमा। इभेन फंक्सनमा चाहिँ के हुन्छ त भन्दा जस्तै इभेन फंक्सनमा चाहिँ के हुन्छ यदि मैले आर्गुमेन्टमा माइनस साइन गरे अथवा रिभर्स गर्दिए भने त्यसले के नै दिन्छ ओरिजिनल फंक्सन नै दिन्छ। आर्गुमेन्टमा मैले रिभर्स गर्ने साथ त्यसको फंक्सनमा चेन्ज आउँछ त्यो भनेको इभेन फंक्सन हो इट हैज सिमेट्री र फिजिक्सले चाहिँ सिमेट्रीसँग यति प्ले गर्छ है कुरै नगर हैन सिमेट्रीमै फिजिक्सले काम गर्ने हो हैन। अनि एक्जाम्पल चाहिँ कस्तो भन्दाखेरि कोसाइन अफ माइनस थीटा त्यो गरे भने माइनस cos थीटा आउँदैन कि के आउँछ प्लस कोसाइन अफ थीटा आउँछ है इभेन फंक्सनमा। अनि यसो हेर्दाखेरि त साइन फंक्सन यहाँ आइरहेछ हाम्रो वेभ फंक्सनमा के जस्तो देखियो त भने भन्दाखेरि अड फंक्सन जस्तो देखियो बट तर यदि हामीले सुइटेबल कन्डिसन लियो भने यो चाहिँ के गर्छ त भन्दाखेरि अड फंक्सन मात्र छैन है यसमा इभेन फंक्सन पनि छ र त्यो सबै डिटरमाइन गर्छ यही पोटेन्शियलले किन श्रोडिङ्गर इक्वेसन त यो नै हो फर्स्ट टाइम इन्डिपेन्डेन्ट श्रोडिङ्गर इक्वेसन हैन। यसमा भोल्टेजले डिटरमाइन गर्छ कि अड फंक्सन हुन्छ कि हुँदैन इभेन फंक्सन हुन्छ कि हुँदैन त्यसले डिटरमाइन गर्छ हैन। जस्तै हाम्रो केसमा पार्टिकल इन अ बक्समा कस्तो थियो भन्दाखेरि यो रिजनमा हैन जस्तै यो रिजनमा के थियो पार्टिकल इन अ बक्स फ्री पार्टिकल इन 0 थियो a थियो यहाँनेर पोटेन्शियल के थियो 0 थियो अथवा vx भनेको यो केसमा के थियो 0 थियो। यसमा मैले v - x गरेको भए पनि 0 हुन्थ्यो हैन। कुन केस हो भन्दाखेरि मैले यदि यसलाई बिचतिर लिएको भए बिचतिर लियो भने चाहिँ म बिचबाट उता गयो भने राइट हुने राइट भएपछि चाहिँ x पोजिटिभ भन्यो तर म यहाँ लेफ्ट गएँ यहाँ बिचमा मैले ओरिजिन शिफ्ट गरेँ 0 मा नराखेर म चाहिँ कहाँ गएँ रेफरेन्स चाहिँ म यहाँ गएँ भने त यहाँ लेफ्टबाट त यता जाँदाखेरि त मेरो नेगेटिभ हुन्छ त्यो भन्दा नि पोटेन्शियल कति नै छ 0 नै छ भन्छ इट हैज सिमेट्री। अब सिमेट्री छ किनकि लेफ्टमा जाँदा पनि जे छ राइटमा जाँदा पनि त्यही छ भनेपछि चाहिँ वेभ फंक्सन पनि के भन्नु पर्यो मेरो आइजन स्टेट पनि के भन्नु पर्यो इभेन फंक्सन पनि हुनु पर्यो यहाँनेर अड फंक्सन देखिए तापनि के हुनु पर्यो इभेन फंक्सन हुनु पर्यो तर इट हैज इभेन फंक्सन अल्सो के त्यसलाई के गर्नु पर्यो सिमेट्री चेन्ज गर्नु भनेको सरी सिमेट्री भनेको रेफरेन्स पोइन्ट चेन्ज गर्नु पर्यो। जस्तै मैले अघि नै लिँदाखेरि मेरो रेफरेन्स कहाँनिर थियो 0 मा थियो त्यसको सट्टामा मैले a/2 अथवा ठ्याक्कै बिचमा किन बिचमा लियो भने त यो पोटेन्शियल वेलको बिचमा लिएँ 1D बक्सको बिचमा लिएँ भने त मेरो ठ्याक्कै सिमेट्री छ त्यसैले मैले के गरेँ 0 देखि a सम्म रहेको मेरो लेन्थमा चाहिँ मैले बिचमा लिएँ भने a/2 चाहिँ बिचमा लिएँ भने चाहिँ के हुने भयो मेरो सिमेट्री देखिनुपर्छ भनेको इभेन फंक्सन पनि आउनुपर्छ अड फंक्सन पनि आउनुपर्छ हैन। जस्तै हेरौँ मेरो psi1 भनेको n भनेको 1 लिएँ एज इट इज अर्को त्यही भयो यहाँनेर 0 हुन्छ किन x 0 मा 0 नै हुने भयो a भने चाहिँ sin पाइ हुने त्यो पनि के हुने भयो 0 नै हुने भयो त्यहाँ 0। अब a/2 भयो भने के हुन्छ मेरो a/2 भने चाहिँ पाइ 90 डिग्री हुने भयो sin 90 डिग्री हुने भयो भने x भनेको a हुने भयो बाइ कति हुने भयो 2 पछि a र a काटिन्छ पाइ/2 90 डिग्री हुन्छ मेरो म्याक्सिमम जाने भयो यो पोइन्टमा हैन। अब a/4 मा हेर्यो भने के हुन्छ a/4 हुने भयो a र a काटिन्छ भने 45 डिग्री हुने भयो मेरो कतैतिर जान्छ यहाँनेर भ्यालु 3a/2 भने चाहिँ के हुन्छ 45 * 3 भने 135 हुन्छ मेरो भ्यालु कतैतिर आउँछ त्यसैले मैले कस्तो देखेँ वेभ फंक्सन चाहिँ मेरो यस्तो देखेँ। अब यहाँ हेर्नु त सिमेट्री छ यता जे छ राइटमा पनि त्यही छ लेफ्टमा जे छ राइटमा पनि त्यही छ इभन इट इज इन साइन फर्म हैन साइन फर्मेटमा छ बट मैले ओरिजिन शिफ्ट गरेँ भने पनि बिकज द नेचर अफ पोटेन्शियल डिटरमाइन्स वेदर इट हैज इभेन अर अड फंक्सन हैन। जस्तै यहाँनेर के देखियो यसले इभेन देखियो इभेन कतिखेर भन्दाखेरि यहाँनेर पोटेन्शियल मैले शिफ्ट गरेँ पोटेन्शियलको ओरिजिन चाहिँ मैले शिफ्ट गरेँ भने के हुने हो इभेन फंक्सन देखिने भयो त्यसैले मेरो के छ इभेन फंक्सन छ। अब सेकेन्ड केसमा छ हैन सेकेन्ड केसमा गएपछि यहाँ फेरि
x 0 भनेपछि यो 0 नै हुने भयो। a राख्यो भने चाहिँ sin 2π sin 360 डिग्री sin 360 भने त्यो पनि 0 नै हुने भयो। अब म बिचमा जाउँ, बिचमा भनेको a/2 हो। a/2 गऱ्यो भने के हुन्छ चाहिँ sin π हुन्छ। sin π भनेको त 0 डिग्री हो। त्यसैले a/4 मा चाहिँ के रहेछ म्याक्सिमम रहेछ हैन। यो a/4 चाहिँ a र a काटिन्छ 4 आउँछ π/2 हुन्छ भने चाहिँ म्याक्सिमम यतातिर रहेछ। अर्को माइनस यहाँ त जान्छ हैन। 3a/4 भने चाहिँ कति हुन्छ माइनस 270 डिग्री हुन्छ किन 90 डिग्री त भइसक्यो। 3 ले मल्टिप्लाई गर्ने बेला 270 डिग्री sin 270 डिग्री भने के हो माइनस कति बराबरको म्याक्सिमममा जान्छ √2/a मा जान्छ। त्यसैले भनेपछि कस्तो हुने भयो मेरो वेभ फंक्सन चाहिँ यस्तो हुने भयो। अब फेरि हेरौँ त यहाँ बसेर हेर्दाखेरि मेरो के हुने भयो लेफ्टमा जे छ राइटमा त्यही छ त छैन ठ्याक्कै इन्भर्स छ। त्यसैले यो के भयो अड, यो इभेन भयो, यो के भयो अड नेचर। अब के हुनु पर्यो फेरि यसमा गएर के हुनु पर्यो इभेन आउनु पर्यो। अब इभेन आउँदाखेरि हेरौँ यो फेरि कसरी जान्छ यसरी जान्छ। अलिकति रफ स्केच बनाए हैन। हैन यसरी जान्छ इभेन आउँछ। ड्र गरेर हेरौँ हैन। sin πx लाई x भ्यालु राख्यो यस्तो नेचर आउँछ। अब फेरि यहाँबाट हेरौँ त इभेन यता जे छ त्यता पनि त्यही नै छ। अब फेरि फाइनल्ली हैन यो त के आयो इभेन आयो। अब फोर्थ फंक्सनमा गयो भने के हुन्छ यो चाहिँ के आयो इभेन आयो। अब मैले psi4 मा गयो भने के हुन्छ मेरो psi4 मा गयो भने psi4 मा गयो भने √2/a हुन्छ sin 4πx/a हुन्छ। त्यो ओरिजिन रेफरेन्स नेमबाट नि त गयो हैन। त्यसैले यता अलि मिलाएर गरौँ sin 4πx/a हुन्छ। √2/a sin 4πx/a हुने भयो। फेरि बनाउँ ओरिजिन हैन 0 a/4 a/2 3a/4 a नै आयो हैन। अब यसमा गयो भने कस्तो हुन्छ यसमा गयो भने हैन फेरि इभेन आयो भनेपछि त अड देखिनु पर्यो। बनाउँदै जाउँ फेरि यो 0 यो पनि 0 यो पोइन्टमा 0 हैन। अब कस्तो देखिन्छ यस्तो यस्तो देखिन्छ हैन। यस्तै नेचरको देखिन्छ। a/4 3a/2 मा के हुने भयो 3a/2 9 4 जा 360 डिग्री हैन। यहाँनिर के हुने भयो पहिला सुरु यसमा जाउँ हैन। यो पार्टमा भनेपछि यो के हो a/4 हो। a/4 a र a काटिन्छ 4 4 sin π भनेको कति हो 0 डिग्री। sin π भनेको a/4 भयो a/4 4 4 गयो sin π। sin π भनेको कति हुने हो sin π भनेको 0 डिग्री। त्यसैले कताबाट जानु पर्यो यो अलिकति रफ स्केच धेरै नै भएछ हैन। यसरी जानु पर्यो हैन। अनि यहाँनिर a/2 मा कति हुने भयो a/2 मा a र काटेको 2 2 4 2 5 यसमा पनि के नै हुनु पर्यो 0 यो चाहिँ राइट छ हैन। त्यसपछि 3a/4 मा 3a/4 मा 4 4 काटिन्छ a नि काटिन्छ 3 3 * 180 भनेको कति हुन्छ 83 जा 54 यसमा पनि के हुन्छ 0 0 ठीक छ हैन। यसमा के देखियो फेरि यहाँबाट हेरौँ रेफरेन्स लाइन त्यही हो नि उल्टो छ है। त्यसैले के हो अड। त्यही भएर एकचोटि राम्रोसँग हेरेको खण्डमा बुझ्यौँ भने हामीले चाहिँ के देख्छ एउटा वान डाइमेन्सनल बक्सबाट धेरै कुरा सिकिरहेछौँ हामीले। एउटा हाम्रो n को भ्यालु 0 हुन सक्दैन भन्ने कुरा थाहा भयो। हाम्रो पहिलो ग्राउन्ड स्टेट नै के हुने भयो यो हुने भयो। त्यो वान डाइमेन्सनल बक्समा 0 स्टेटमा गएर बस्दैन रहेछ 0 इनर्जी पनि हुँदैन है। अर्को कुरा भनेको पोटेन्सियलको कारणले गर्दाखेरि किन पोटेन्सियल त सिमेट्री देखिरहेछ त्यो देखेको कारणले गर्दाखेरि के हुनु हामीसँग साइमल्टेनियसली इभन दो सल्युसनमा चाहिँ हामीले किनकि ओरिजिन हाम्रो एक्सट्रिम लेफ्टमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो साइन देखिन्छ। यसो हेर्दाखेरि झुकिया जस्तो के तर रियालिटीमा चाहिँ त्यो होइन के।
यसो हेर्दाखेरि चाहिँ साइन देखिँदाखेरि चाहिँ अड फङ्सन जस्तो देखिन्छ, यसले अड फङ्सन मात्रै अकुपाई गर्छ भन्ने जस्तो लाग्छ, तर द्याट इज रङ टोटली होइन। क्या हेर्दाखेरि यहाँ हेर्नु नि वेभ फङ्सन हेर्दाखेरि के हो, इभेन आयो अड आयो, इभेन आयो अड आयो होइन, त्यो क्लियरली देखिन्छ। त्यसैले यदि हामीले चाहिँ यहाँ दिनुको सट्टा चाहिँ यहाँ लेख्यो भए क्लियरली हामीसँग दुईवटा वेभ फङ्सन हुन्थ्यो, एउटा अड फङ्सन होइन जसले साइनले अकुपाई गर्थ्यो, अनि अर्को के हुन्थ्यो इभेन फङ्सन जसले चाहिँ कसले अकुपाई गर्थ्यो कोसाइनले। सो दिज आर द प्रेडिक्सन्स होइन। यो प्रेडिक्सन्सबाट चाहिँ हामीले धेरै कुरा सिक्छौँ होइन, यो वान डाइमेन्सनल बक्सबाट। त्यसैले यसलाई चाहिँ मैले क्वान्टम मेकानिक्सको चाहिँ पिलर भनेको, पिलर बक्स भनेको होइन, क्वान्टम मेकानिक्सको एकदमै पिलर प्रब्लम हो भनेको होइन। अनि हरेक क्वान्टम मेकानिक्समा चाहिँ फर्स्टमै यही रहन्छ कि धेरै कुरा सिकिन्छ, धेरै कुरा सिकाउँछ। अब जाउँ 3 डाइमेन्सनल बक्स, हाम्रो रियल प्रब्लममा आजको एकदमै सुरु गर्नको प्रब्लम, अ पार्टिकल इन फ्री पार्टिकल इन 3D बक्स। अब फेरि यसमा श्रोडिङ्गर वेभ इक्वेसन भनेको यो नै रहन्छ। अब फ्री पार्टिकल भनेपछि पोटेन्सियल छैन होइन, फ्री पार्टिकल त्यो सबै फ्री पार्टिकल छैन भनेपछि के हुनु पऱ्यो भन्दाखेरि यो छैन भनेपछि के छ, अब डेल्टा स्क्वायर छैन, ल्याप्लेसियनलाई हामीले कार्टेसियन कोअर्डिनेटमा होइन, कार्टेसियन कोअर्डिनेटमा लेख्यो भने के हुने भयो d2 psi by dx d2 psi by dy स्क्वायर प्लस d2 psi dy z स्क्वायर। अब यसलाई हामीले कार्टेसियनमा मात्रै होइन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लेख्न सक्छौँ अथवा स्पेरिकल कोअर्डिनेट सिस्टममा पनि लेख्न सक्छौँ। तर त्यसमा त्यो सिस्टममा लेख्यौँ भने फेरि कम्प्लिकेटेड हुन्छ प्रब्लम, किनकि सिलिन्ड्रिकलमा जाने हो रो फाइ जेडमा जानु पऱ्यो, 3वटा प्यारामिटर्स होइन जुन चाहिँ एक अर्कामा डिपेन्डेन्सी छ, त्यो कोअर्डिनेट सिस्टममा हेरिसके पछाडि थाहा हुन्छ होइन। लेख्न त म नि यहाँ लेखिदिन्थेँ होइन, तर अलिकति कम्प्लिकेटेड हुन्छ होइन। अब स्पेरिकलमा गयो भने फेरि के हुने भयो, स्पेरिकलमा लगभग d2 नै थियो, फेरि r थीटा फाइमै छ होइन, r थीटा फाइमै छ भनेपछि त्यो r थीटा फाइ पनि फेरि डिपेन्डेन्सी हुन्छ। एउटा डिल गरेर हेरौँ, जस्तै स्पेरिकलमै हेरौँ होइन, लेखेर मात्रै हुन्छ, जस्तै 1/r² हुन्छ, ल्याप्लेसियन लेख्यो भने 1/r² होइन, d by dr r स्क्वायर d by dr, त्यस पछाडि 1/r स्क्वायर साइन थीटा d by d थीटा साइन थीटा साइन स्क्वायर थीटा d थीटा, यसरी यहाँ डिपेन्डेन्सी हेर्नु कति कम्प्लिकेटेड हुँदै प्रब्लम छ। अझै अर्को पनि छ यहाँनिर फाइको 1/r स्क्वायर साइन स्क्वायर थीटा अनि d2 by d फाइ स्क्वायर। त्यसै गरेर सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा नि छ। मैले के भनेको त भन्दाखेरि हाम्रो प्रब्लम अनुसार चाहिँ हामी डिल गर्नु पर्यो। कुनै कुनै प्रब्लममा सिलिन्ड्रिकल स्पेरिकल हामीलाई इजी सल्युसन दिन्छ, एकदमै सर्ट वेमा सजिलो दिन्छ, कुनै कुनैमा कार्टेसियनको सिस्टमले सल्युसन दिन्छ। तर यो मेथडमा चाहिँ कार्टेसियन सिस्टम एकदमै हेल्पफुल छ र सजिलो पनि छ है। अब त्यस्तो गरिसके पछाडि इक्वेसन जस्तो भन्यो 2me यस्तो गरेँ। अब यो सबै फ्याक्टरलाई चाहिँ मैले एउटा कन्स्ट्यान्टको रूपमा लेखेँ, यो फ्याक्टरलाई चाहिँ माइनस के स्क्वायर साई भयो। अब साई भनेको यहाँनिर केसँग छ, साई भनेको अब फङ्सन अफ एक्स वाइ जेड हो। त्यसो भने के गर्न सक्छौँ भन्दा एक्स वाइ र जेड 3वटा भेरिएबल्समा डिपेन्डेन्ट छ है। त्यसैले साईलाई भन्छ त्यो प्रडक्ट अफ 3 फङ्सन्स भनेर लिन सक्छौँ इन्डिपेन्डेन्टली होइन। कार्टेसियन सिस्टम छ, इन्डिपेन्डेन्ट रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम हो, रेक्टेङ्गुलर कोअर्डिनेसन चाहिँ इन्डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट भन्छ एक्स वाइ जेड के होइन प्रडक्ट रूपमा हामी लिन सक्छौँ होइन। लिइसके पछाडि अब के हो यहाँ लगेर राखिदिउँ, यहाँ लगाइसकेपछि नि त मेथ यो किन गरेको त मैले साईलाई चाहिँ किन इन्डिभिजुअल कोअर्डिनेट सिस्टमको आइजेन फङ्सनमा डिभाइड गरेको त भनेर भन्दाखेरि मेथड अफ सेपरेसन अफ भेरिएबल्स युज गर्नको लागि, किनकि त्यसमा युज गरेर म ठ्याक्कै यसलाई के गर्न सक्छु सेपरेट गर्न सक्छु। जस्तै साई भनेको अब के हुनुभयो यो हुनुभयो होइन, त्यो राख्यो भने के हुने भयो d2 psi by dx स्क्वायर भनेको y z d2 x by dx स्क्वायर भनेको। यसमा गएर के हुनु वाइसँग मात्रै डिपेन्डेन्ट हुन्छ, एक्स र जेडसँग डिपेन्डेन्ट हुँदैन। त्यसले एक्स जे d2 y by d2 y by dy स्क्वायर हुनुभयो। यसमा गयो भने के हुन्छ जेडसँग मात्रै डिपेन्डेन्ट छ साई भनिसके पछाडि के हुनु पऱ्यो एक्स वाइ d2 z by dz स्क्वायर हुने भयो। अब यो भनेको त के हो माइनस के स्क्वायर एक्स वाइ जेड। अब के गरौँ सिम्पली एक्स वाइ जेडले डिभाइड गरिदियो सबै। ख्याल गरौँ है मेथड अफ सेपरेसन अफ भेरिएबल्समा यो नै हो टेक्निक। यसरी लिने हो केमा डिपेन्डेन्सी छ, जस्तै स्पेरिकल कोअर्डिनेट सिस्टममा लेख्यो भए आर थीटा फाइ हुन्थ्यो, सिलिन्ड्रिकल लेख्यो भए के हुन्थ्यो रो फाइ जेड हुन्थ्यो होइन। अहिले कार्टेसियन लेखिरहेको छ भने चाहिँ एक्स वाइ जेड हुन्थ्यो। यसरी राख्ने
अनि त्यस पछाडि यो डिफरेन्शियल इक्वेसनमा इनपुट गर्ने, डिफरेन्शियल इनपुटमा अपरेट गरिसके पछाडि जे आउँछ त्यो रिजल्टलाई के गर्ने एक्स वाइ जेडले डिभाइड गर्दैन अथवा त्यही कम्पोनेन्ट डिभाइड गर्ने। त्यो डिभाइड गरिसके पछाडि के हुने भयो यो पार्टमा यो सबै जाने होइन। त्यस पछाडि मैले त एक ठाउँ मात्रै डिभाइड गरेँ होइन नि त, मैले त यहाँ पनि त डिभाइड गरेँ पुरै एक्स वाइ जेड अलि यसलाई तल नै लेख्नु होइन, यहाँ पनि एक्स वाइ जेड हो माइनस के स्क्वायर एक्स वाइ जेड थियो इज इक्वल टु एक्स वाइ जेड नै हो होइन। त्यो सबै गरिसके पछाडि के हुने यो के स्क्वायर आउने अनि यसमा वाइ जेड जाने भयो, यसमा एक्स जेड जाने भयो एक्स जेड, यसमा के जाने एक्स वाइ जाने भयो। अब यहाँ हेर त कति सजिलो तरिकामा भयो। यो सबै डिफरेन्सियल इक्वेसन केमा छ एक्समा छ, यो डिफरेन्सियल फर्मेट टर्म चाहिँ केमा छ वाइमै मात्र छ, यो फङ्सन अफ जेड मात्र छ। त्यो चाहिँ कोसँग इक्वल छ एउटा कन्स्ट्यान्टसँग इक्वल छ होइन, कोसँग इक्वल छ एउटा कन्स्ट्यान्टसँग इक्वल छ। अब त्यसो भए के गर्न सक्यो त सजिलो छ, के गर्न सक्यो त भने भन्दाखेरि इन्डिभिजुअली छुट्याएर लेख्न सक्ने भयो हामीले डी टु एक्स बाई डी एक्स स्क्वायर, किनकि यो तीनवटाको समेसन एउटा कन्स्ट्यान्टसँग इक्वल छ भने होला नि त होइन। इन्डिभिजुअलको समेसन पनि त कन्स्ट्यान्ट हुनु पऱ्यो नि यो कन्स्ट्यान्टसँग इक्वल हुनको लागि त। त्यसैले 1 बाई एक्स यहाँ के गरौँ त के एक्स माइनस के एक्स स्क्वायर गरौँ एक्स कम्पोनेन्टसँग। त्यस्तै गरेर के गरौँ डी टु वाइ बाई डी वाइ स्क्वायर 1 बाई वाइ छ त्योसँग के को पनि वाइसँगको स्क्वायरसँग। त्यसैले फाइनली के गरौँ 1 बाई जेड डी टु जेड बाई डी जेड स्क्वायर, त्यसको पनि केसँग इक्वल भयो के को पनि जेडवालासँग भनौँ न होइन, जसमा चाहिँ के दियोस् के एक्स स्क्वायर प्लस के वाइ स्क्वायर प्लस के जेड स्क्वायर चाहिँ के हुन्छ हाम्रो भन्दा के स्क्वायर हुन्छ। यो चाहिँ ख्याल गर्नु पऱ्यो। अब हेरौँ त ठ्याक्कै यो त ठ्याक्कै वान डाइमेन्सनल पार्टिकलसँग हामीले डिल गरेको, यो वान डाइमेन्सनल पार्टिकलको इक्वेसनसँग ठिक छ, यो पनि वान डाइमेन्सनल पार्टिकलको इक्वेसनसँग छ। अब यसको सोल्युसन त हामीलाई थाहा छ होइन, यसको सोल्युसन त के छ हामीलाई त थाहा छ। अब त्यो सोल्युसन लेख्ने कति सजिलो हेर्नु होइन, सोल्युसन त थाहा छ। अब सबै फेरि लेन्थ पनि मैले सबै एउटै लेखेको छु, क्युबिकल बक्स लेखेको छु होइन, 3D बक्स सजिलोको लागि क्युबिकल बक्स लेखेको छु जसको लेन्थ पनि कति छ ए नै छ भनिसके पछाडि हाम्रो फाइनल सोल्युसन के थियो भने एक्स भनेको √2a साइन n पाई x बाई a हुने भयो, तर n को ठाउँमा के गरौँ एउटा सबस्क्रिप्ट झुन्डाइदियो x पर्टिकल। त्यस पछाडि y को के आउँछ √2a साइन ny पाई y बाई a आउँछ। z को के आउँछ √2a साइन nz पाई z बाई a आउँछ। क्लियर कन्डिसन चाहिँ त्यही नै हो, कुनै पनि nx 1 2 3 बाट रन गर्दै जान्छ, ny पनि 1 2 3 बाट रन गर्दै जान्छ, nz पनि 1 2 3 डिटु त्यही नै हो है, केही फरक छैन n को भ्यालुहरुमा है। अब के गर्न सक्यो सोल्युसन निकाल्न सक्यो। अब हाम्रो त खास x y z को मात्र सोल्युसन हैन नि त, हामीले त साइ निकाल्न पर्ने हो। त्यसैले के गर्नु फाइनल भ्यालु लगेर राख्दिनु यहाँनिर हैन, सजिलो छ बुझ्दाखेरि एकदमै सजिलो छ हैन। साइ को भ्यालु त्यसो भए के आउने भयो x भनेको यो √2/a कतिवटा छ मसँग 3 वटा छ, किन x बाट पनि एउटा √2/a आउँछ, y बाट पनि √2/a आउँछ र z बाट पनि I will get √2/a. So I have 3 products of √2/a and that gives I √2/a to the power 3. अब के हुन्छ sin nx by x by a अनि y को sin ny by y by a into sin nz by z by a. So this is my final wave function of the free particle in a 3D box. है यो नै के हो मेरो सोलुसन हो psi x y z है पोटेन्शियल। फेरि अहिले जस्तो केस आउँछ त्यसमा भने हैन, यो चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ किन 1D बाट 3D मा गयो नि त। अब 2D मा गर्नु पर्यो भने के हुन्छ 2D मा गर्यो भने सिम्पली यो x डाइरेक्सन तिर भयो, यो y डाइरेक्सन तिर भयो, अनि के आउनु भयो कम्पोनेन्ट भनेको त्यही x र y को आउनु भयो
psi xy मात्र लेख्ने हो भने रुट अन्डर 2/a स्क्वायर भनेको sin nx pi x by a sin ny pi y by a भनेको हैन दिस इज माई सोलुसन 2D मा गयो जस्ट एउटा 1D मात्र बुझ्यो भने 2D को सबै सोलुसन हुने हैन अब यसको इनर्जीमा चाहिँ के हुने भयो इनर्जीमा 1D मा के थियो हाम्रो इनर्जी को सोलुसन 1 in 1 En भनेको h bar square by 2m n pi by a होल स्क्वायर थियो यो भनेको के सिम्पली यो नै हो h bar square k square by 2m अथवा p square by 2m नै हो त्यतिखेर लेखेको हैन p भनेको h bar k अब यसमा चाहिँ के हुन्छ त En भनेको h bar square 2m कन्स्ट्यान्ट नै हुने भइहाल्यो पाई स्क्वायर पनि दुईटैमै कन्स्ट्यान्ट छ तीनवटैमा हैन पाई स्क्वायर के पाई स्क्वायर a स्क्वायर अब n भनेको चाहिँ के भनेको n x स्क्वायर प्लस n y स्क्वायर प्लस n z को स्क्वायर किनकि n x एक्सिस सँगको कम्पोनेन्टमा डिपेन्ड गर्छ हैन y एक्सिस को कम्पोनेन्ट सँग पनि डिपेन्ड गर्छ र z एक्सिस को कम्पोनेन्ट सँग पनि डिपेन्ड गर्छ त्यसैले यो चाहिँ मेरो के हो फाइनल एनर्जी हो अब यहाँबाट प्रेडिक्ट गर्ने अघिको जस्तै प्रेडिक्ट गर्न सकिन्छ अघिकोमा चाहिँ डिजेनेरेसी हुँदैन थियो है अघिकोमा चाहिँ डिजेनेरेसी हुँदैन थियो डिजेनेरेसी भनेको त्यो इनर्जी आइजेन फंक्सन हो हैन जसको चाहिँ इनर्जीको भ्यालु चाहिँ सेम हुन्छ र आइजेन फंक्सन चाहिँ डिफरेन्ट हुन्छ हैन त्यसमा चाहिँ कुनै पनि डिस्टिंक्ट थियो इनर्जी स्टेटहरु के आइजेन फंक्सनहरु डिस्टिंक्ट थियो तर यो केसमा चाहिँ के हुने भयो डिजेनेरेसी हुने भयो फर्स्ट केसमा त कुनै प्रब्लम छैन एक्स वाइ जेड मा कुनै पनि प्रब्लम छैन कि 1 1 1 हुने हो अरु कुरा केही पनि फरक आउने हैन तर सेकेन्ड केसबाट चाहिँ गएर फरक पर्न सक्छ हैन जस्तै सेकेन्ड स्टेटमा गयो सेकेन्ड यो फर्स्ट केसमा त 1 1 1 नै हो केही फरकै परेन हैन सेकेन्ड केसमा गएर चाहिँ फरक पर्न सक्छ जस्तै 1 2 1 हुन सक्छ अनि 1 1 2 हुन सक्छ अनि अर्को 2 1 1 हुन सक्छ 3 डिजिनेस जसको भ्यालु सेम छ हैन त सेम आउँछ जस्तै 2 को स्क्वायर गरे 1 को 1 को स्क्वायर 5 हो 4 5 6 हो यसको पनि 6 हो यसको पनि 6 हो 6 6 6 अनि 3 वटा इनर्जी आइजेन फंक्सनको अथवा वेभ फंक्सनको इनर्जी चाहिँ सेम छ भने त्यसलाई के भन्छ डिजेनेरेसी भनिन्छ है फरक छ वेभ फंक्सन फरक फरक आउँछ यो केसमा के गरे x को nx को भ्यालु 2 हो अनि y को भ्यालु कति हो 1 हो 1 हो यो के हो 1 1 2 हो 1 1 2 हो 1 2 1 इनर्जी सेम छ है त्यसैले के भन्छ यो अलिकति प्रब्लम कम्प्लिकेट हुँदाखेरि चाहिँ डिजेनेरेसी स्टार्ट हुँदो रहेछ भनेको सेम इनर्जी हुन सक्ने प्रोबेबिलिटी धेरै छ यसमा र हुन्छ नि प्रोबेबिलिटी मात्र नभन हुन्छ नि है जस्तै यो के हो एक्सटेन्सन अफ वान फ्री पार्टिकल इन वन डाइमेन्सनल बक्सको एक्सटेन्सन हो डिजेनेरेसन अझै माथि माथि जाँदा इनर्जी स्टेटहरु माथि माथि जाँदा त्यहाँ एक्सटेन्सियल डिजेनेरेसनमै आउँछ यसैले गर्दा चाहिँ हाम्रो तीनवटा देखेको छ 1 3 बढ्दै बढ्दै जाँदा 7 9 यस्तो पनि हुँदै जान्छ तर एउटा यस्तो स्टेट आउँछ जहाँ चाहिँ गएर जुन एउटा नम्बर थ्योरीले दिनुपर्ने डिजेनेरेसी हो त्यो चाहिँ आउँदैन त्यो भन्दा कम आउँछ त्यसलाई चाहिँ भन्छ एक्सिडेन्टल डिजेनेरेसन हैन अब त्यो चाहिँ कुनै सिमेट्रीको कारणले गर्दा आउँछ भनेको छैन त्यो चाहिँ म पछाडीको भिडियोहरुमा डिस्कस गर्ने नै छु कीप वाचिङ माई भिडियो थ्यांक यू भेरी मच